फ्याब ल्याब भनेको चाहिँ प्लेस अफ पोसिबिलिटिज भन्छु म होइन सबैको लागि यहाँ चाहिँ केही कुरा बनाउने ठाउँ तपाईँको दिमागमा आयो केही कुरा आयो सानो ठुलो जे पनि हुनसक्छ होइन त्यो आइडियालाई चाहिँ एक्चुअल प्रडक्ट अथवा सामानमा कन्भर्ट गर्ने ठाउँ होइन त्यो चाहिँ एज अ बिजनेस एज तपाईँलाई आफ्नो पर्सनल युज एज अ गिफ्ट अर जेको लागि पनि बनाउने ठाउँ चाहिँ भयो 2021 फेबमा चाहिँ सफ्ट लन्च गरेको थियौँ त्यसबाट चाहिँ हामी ओपन टु सबैजना छौँ होइन सो अहिले मोर देन 5000 फुटबल्सहरू छन् रिगार्डलेस अफ कुन फिल्डमा छ इन्जिनियरिङदेखि आर्टको स्टुडेन्ट बिजनेसको स्टुडेन्ट सबैजना हुनुभएको छ नयाँ नयाँ कुराहरू ट्राई गर्न चाहिँ आइराख्नु भएको छ कि सिम्पल कुरा भन्दाखेरि तपाईँको घरमा केही सामान बिग्रियो होइन सानो अब धारक टुटी हुनसक्छ फर इक्जाम्पल होइन अब त्यो बनाउनदेखि लिएर तपाईँले फर्निचर आफैले डिजाइन गरेर बेच्ने एउटा प्लान छ अरे होइन कस्टमाइज फर्निचर फर इक्जाम्पल आइकिया जस्तै सो त्योसम्म आफ्नो इन्डिभिजुअल कसैलाई गिफ्ट दिने लेखेर बिजनेस साइडसम्म वुड वर्किङमा हुनसक्छ प्लास्टिक रिसाइक्लिङ प्लास्टिक हुनसक्छ फ्याब्रिकमा हुनसक्छ लेदरमा हुनसक्छ होइन आदि इत्यादि त्यो कुरा चाहिँ तपाईँले फर्स्टमै अन्टरप्रेनरको कुरा हिसाबले भन्दाखेरि चाहिँ फर्स्टमै सामानहरू बनाउनलाई इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ मसिनहरू ल्याउनु पर्ने हुन्छ र त्योभन्दा अगाडि त टेस्टिङ त गर्नु पऱ्यो नि हामी सेफ छौँ कि छैनौँ भनेर उहाँहरूले त्यो इन्भेस्ट गर्नलाई सो यो चाहिँ इन्भेस्ट गरेर टेस्ट गर्ने ठाउँ भयो एन्ड अन्टरप्रेनर्सहरूको लागि अनि डिआइवाई मेकर्सहरूको लागि आफ्नो प्रब्लम सल्भ गर्ने इन्डिभिजुअल्सको लागि मेबी कस्टमाइज गिफ्ट बनाउने विच क्यान बी टर्न इन्टु बिजनेस लेटर अन होइन अनि प्रब्लम सल्भिङ भन्दै गर्दाखेरि अब कम्युनिटीको लागि पनि फर एक्जाम्पल एसिस्टिभ टेकमा हामीले काम गरिरहेछौँ होइन अब बिरामीहरूको लागि अथवा केही डिसेबिलिटिज बनाउनु इम्प्रुभ गर्ने एसिस्टिभ डिभाइसहरू बनाउन सकियो होइन हाम्रो यहाँ भएको मसिनहरू चाहिँ सबै डिजिटल फेब्रिकेसन रिलेटेड हो डिजिटल फेब्रिकेसन रिलेटेड भन्ने बित्तिकै तपाईँले कम्प्युटर एसोसिएटेड हुन्छ धेरै कुराहरू होइन कम्प्युटरमा डिजाइन गरेर त्यो चाहिँ मसिनै फेब्रिकेट गर्ने धेरै मसिन्सहरू त्यस्तो खाले छ होइन अब त्यो भन्दै गर्दाखेरि के हुन् भन्दाखेरि 3D प्रिन्टर सिएनसी लेजर कटर्स फाइनल कटर्स स्यान्ड ब्लास्टिङ मोल्डिङ एन्ड कास्टिङ अनि नर्मल मेकर स्पेस भयो अरे अनि हाम्रो नयाँ भनेको प्लास्टिक रिसाइक्लिङ रुम जुनमा चाहिँ तपाईँले वेस्ट ल्याएर क्लिन गरेर त्यसलाई चाहिँ एउटा फाइनल प्रडक्ट सिटहरू हुनसक्छ पोलिफ्लसहरू हुनसक्छ होइन कपास जस्तो त्यस्तोमा कन्भर्ट गरेर देन इट क्यान बी युज एज अ रिसोर्स है प्लाइवुड केमा युज गर्नुहुन्छ होइन त्यसको त टेबल बनाउन सक्नुहुन्छ तपाईँले भुइँमा राख्ने बनाउन सक्नुहुन्छ होइन धेरै अप्सन्सहरू हुन्छ नि सो त्यो रिसोर्सबाट चाहिँ आफै डिजाइन गरेर त्यो बनाउन सक्यो नेपालमा निड एकदमै छ सो गभर्मेन्टले चाहिँ यसलाई नै अरू स्पेसेसहरूमा एज गभर्मेन्टले नै आफै ओपन गरे पनि भयो अथवा युनिभर्सिटिजहरूले पनि आफ्नो स्पेसेसमा राख्यो भने चाहिँ राम्रो हुन्छ अब वर्ल्ड वाइडको कुरा गर्दाखेरि आइदर गभर्मेन्टले फन्डेड हुन्छ अथवा युनिभर्सिटीभित्र छ किनकि अब सस्टेन गर्नुपर्ने हुन्छ नि त अनि त्यो डाइरेक्ट इन्डिभिजुअल कस्टमरबाट लिँदाखेरि चाहिँ अलिकति एक्सपेन्सिभ हुन आउँछ सो गभर्मेन्टले नै सब्सिडाइज गरेर आफ्नो स्पेसमा राख्यो भने चाहिँ युजर्सहरूले चाहिँ मजाले एक्सेस गर्नु पाउँछ